पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। धरानका मेयर हर्क साम्पाङ र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेट भयो र प्रधानमन्त्रीज्यूले धरानलाई खानेपानी खुवाउने आश्वासन दिनुभएको छ। हुन त आश्वासन दिनु कुनै नौलो कुरो होइन, यद्यपि यो पटक पनि आश्वासन पाउनु भएको छ, आश्वासन दिनुभएको छ। योभन्दा अगाडिको पटक आउँदाखेरि उहाँहरू भेटघाट गर्न पाउनु भएन, भेट भएन। यो पटक चाहिँ राम्रैसँग भेटघाट भयो, कुराकानी भयो। के भन्नु सर यो भेटघाट पछाडि चाहिँ तपाईँले? यो अलि अगाडि नै भेटघाट हुनु पर्थ्यो। हजुर, ढिलै भयो तर राम्रै ब्रेक थ्रु भयो, आइस ब्रेक भयो। यो हर्क साम्पाङज्यूले प्राप्त गरेको एउटा रणनीतिक सफलता भन्छु म। रणनीतिक सफलता किन भनेको भने कार्यनीतिक सफलता त्यतिखेर प्राप्त हुन्छ जब यो योजनाबद्ध तरिकाले, अफिसियल तरिकाले अब धरानमा खानेपानीको अफिस बसेर सर्वेक्षण भएर डिपिआर तयार भएर इन्जिनियरिङ डिजाइन बनेर बजेट एलोकेट भएर बजेट विनियोजन गरेर अनि रातो किताबमा लेखिएर योजनामा पारेर बहुवर्षीय योजनामा पारेर घोषित रूपमा राज्य अगाडि बढेपछि कार्यनीतिक सफलताको चरण सुरु हुन्छ। तर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हतपत बोल्नुहुन्न, बोलेपछि गर्नुहुन्छ भन्ने उहाँको पनि इमेज छ। फेरि धरान भनेको तर होइन, सरले यसो भनिरहँदाखेरि कतिपय काम त गर्नुभएको होला प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले। यो कार्यकाल मात्रै होइन, उहाँले पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ होइन। अगाडिका कार्यकालमा पनि कहिले तपाईँको पानी जहाज कुदाउने, कहिले घर घरमा ग्यास कुदाउने होइन, पुर्याउने जस्ता खोक्रो आश्वासनले गर्दाखेरि जनता भ्रमित छन्, दिग्भ्रमित छन्, त्रसित छन्। यो चाहिँ तपाईँको भाषणबाज मात्रै हो भनेर पनि भन्ने गर्छन् क्या, तपाईँ त्यसलाई मान्नुहुन्न? होइन, त्यो चाहिँ एउटा कल्पनाशीलता हो। जस्तो एलन मस्कले मार्स प्रोजेक्ट सुरु गरे, मङ्गल ग्रह, त्यो पनि एउटा काल्पनिकता हो नि त। मङ्गल ग्रहमा घडेरी बुकिङ गरेका छन् मान्छेले, तर एउटा स्वैर कल्पना नि पछि यथार्थमा परिणत हुन सक्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेको केही समयपछि नि नील आर्मस्ट्रङले चन्द्रमामा प्रथम पाइला टेके। पहिला कल्पनाशीलताबाटै भिजनको द्वार खुल्छ र भिजनबाटै मिसनमा पुगिन्छ। अब यहाँनिर नहुने मामा भन्दा कुन्नी के जाति राम्रो भने जस्तो अघिल्लोचोटि भेट हुनु नै पर्थ्यो। अघिल्लोचोटि खानेपानी मन्त्रीलाई भेट्नुभयो, अब खानेपानी मन्त्रीको होस्याङेर बकम फुसे कुराले केही पार लागेन। र मैले तपाईँलाई त्यो बेलामा पनि भनेको थिएँ कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हर्क साम्पाङज्यूलाई भेट्न चाहनु भएकै थियो पहिलेदेखि। त्यसको सङ्केत उहाँले धरानमा एउटा सँगै एउटा कार्यक्रममा उहाँहरू एकै ठाउँमा हुँदा गरिसक्नु भएको थियो। तर त्यहाँ सचिवालयको व्यवस्थापनमा देखिएको कमजोरीको कारण त्यतिखेर भेट भएन र त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भेटौँ लागेको र हर्क साम्पाङज्यूलाई पनि मिसन पेस गरौँ लागेको अवस्थामा होइन होइन, सायद म अलिकति तपाईँलाई भन्छु, त्यो सायद ढिलै भए पनि अस्ति जुर्यो र मान्छेको लागि यो अप्रत्याशित पनि थियो। मान्छेले सोचेका थिएनन्। हर्क साम्पाङज्यूले पनि स्वयं घोषणा गर्नुभएको थिएन म यो मितिमा यसरी भेट्छु भनेर। उहाँले हप्ता दिनदेखि घोषणा गरेको कुरा पनि होइन, स्पोन्टेनियस भयो। तर एउटा कुरा चाहिँ के थाहा पाउनुहोस् भने सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गरेको यो प्रतिबद्धता मेरो आफ्नो इन्फर्मेसनमा कार्यान्वयनमा जाँदैछ। र त्यो किन पनि जान्छ भने उहाँको थात थलो पोर्खोली थात थलो भनेको ताप्लेजुङ, उहाँका दाजुभाइ इष्टमित्र धेरै मान्छेहरू धरान बस्छन्। धरानको खानेपानीले केवल धरानको मात्रै घाँटी भिजाउँदैन, इटरी अनि त्यसपछि यता झापासम्म पनि पुग्न सक्ने हुनाले कोकाको पानीलाई ल्याएर व्यवस्थित तरिकाले ल्याएर अरबौँको गुरु योजना अन्तर्गत त्यो मेगा प्रोजेक्ट नै हो। त्यो मेगा प्रोजेक्ट कम्प्लिट गर्नको लागि कोकाको पानी त अहिले मेरो साहबले लिएर खुवाइरहनु भएको छ। अहिले कोसीको पानी हो, कोसीको त्यो निर्मल पानीलाई ल्याउन त्यो म अस्ति चत्रामा गएको थिएँ। त्यो गर्मी महिनामा मैले त सोचेको थिएँ एकदम तातो पानी होला भनेको त त्यहाँ त एकदम मिनरल्स पो रहेछ, चिसो आँत हरहर गराउने। ठिक छ सर, होइन सरले यति बयान गरिरहँदाखेरि, बखान गरिरहँदाखेरि अर्को कुरो पनि सरले बोल्नुभयो जस्तो छ। हुन त म कसैको आलोचक होइन, भएको कुरा सोध्ने हो, जनताले उठाएका प्रश्न राख्ने हो, हल्कारा भनौँ हुलाकी जस्तो मात्रै हामीले पत्रकार भन्ने कुरो मान्छे। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरान गएर अर्को कुरो पनि भन्नुभएको थियो, तपाईँले छुटाउनु भयो। के भन्नुभएको थियो भन्दाखेरि धरानमा हर्क साम्पाङलाई जिताएर गलत गर्नुभयो तपाईँहरूले,
मेरो पार्टीको मान्छेलाई जिताएको हो भने धरानमा विकास हुन्थ्यो, योजनाहरू पर्थ्यो, बजेट हालिदिन्थे। अब धरान 10 वर्षपछि पर्यो भनेर भन्नुभएको पनि आज सायद युट्युबमा कहीँ भेटिन्छ होला, होइन? त्यो भन्नुभएको थियो केही वर्ष अगाडि गएर। यस्तो उहाँ अलिकति साहित्यिक चेतनाको व्यक्ति पनि हो सम्माननीय प्रधानमन्त्री। हजुर हजुर। उहाँबाट कहिलेकाहीँ मेटाफोरिक वक्रोक्तिहरू पनि आउँछ। कहिलेकाहीँ हामी के गरिदिन्छौँ भने असाध्यै राम्रा मान्छेलाई पनि व्यङ्ग्य गरिदिन्छौँ, असाध्यै कुरूप मान्छेलाई पनि प्रशंसा गरिदिन्छौँ। क्या यो चाहिँ साहित्य हो। उहाँले एक हिसाबले कार्यकर्ताको मोरल बुस्टअप गर्न कुनै सन्दर्भमा त्यो भने पनि, तर व्यवहारले चाहिँ के देखायो भने होइन, धरानमा खानेपानी ल्याउनको लागि मेयर भनेको साझा हुनुहुन्छ, उहाँ इमान्दार मान्छे हुनुहुन्छ, उहाँ विकासवादी हुनुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ र उहाँ पनि त पूर्वेली संस्कृतिमा हितेरी मितेरी साइनो कायम गरेर त्यही किराँत कल्चरको हावापानीमा हुर्किएर आउनुभयो नि त। त्यसको प्रभाव त सम्माननीय प्रधानमन्त्रीज्यूमा डेफिनेटली छ। र उहाँले मैले बुझेसम्म हर्ग साम्पाङज्यूको भिडियो उहाँको अभिव्यक्तिलाई नजिकबाट निहाल्नुहुन्छ, याद गर्नुहुन्छ। उहाँले तौलिनु भएको छ, उहाँको तौलाइमा मेयर साम्पाङ अब्बल उत्रिनु भएपछि उहाँले यसरी वास्तवमा भन्ने भने एक हिसाबले बालुवाटारमा खातिरदारी नै गरेको भन्छु म सिंहदरबारमा, किनभने त्यहाँ अर्थमन्त्रीज्यू पनि बोलाइएको छ। यदि त्यो तपाईँलाई म एउटा कुरा निवेदन गर्छु, यदि हचुवामा लिप सर्भिस दिएर फुरुक्क पार्ने हो भने उहाँले अर्थमन्त्री किन बोलाउनु पर्थ्यो, सम्बन्धित मन्त्रीलाई किन बोलाउनु पर्थ्यो? र उहाँको यो रेकर्डेड छ। र यो विषयमा मैले कर्मचारी विज्ञ र नेकपा एमाले भन्दा बाहिरका केही नेकपा एमाले भन्दा बाहिर आस्था राख्ने सचिवज्यूहरूसँग पनि अस्ति कुरा गरेँ। मैले 6-7 जना इन्जिनियरहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरू सबैको एक स्वर के छ भने अब धरानमा खानेपानी आउँछ, किनभने धरानमा खानेपानी नल्याउने हो भने पूर्वको लाइफलाइन कट्छ। धरानमा खानेपानी नल्याउनु भनेको पूर्वमा विद्रोह निम्ताउनु पनि हुनाले यो खानेपानी केवल इगोको विषय रहेन, नागरिकको सरकारको विषय रह्यो। सिङ्गो धराने उत्रिएर सिंहदरबार घेर्न सक्ने अवस्था आउने हुनाले यो विडम्बनाको अन्त्य गर्न पनि सरकार तदारुकताका साथ लागेको छ। र हर्क साम्पाङज्यूलाई धेरै धेरै बधाई र शुभकामना छ, किनभने उहाँ अहोरात्र लाग्नु भएको छ। कतातिर पो खट्नुहुन्छ, यता वृक्षारोपण पनि गर्नु छ, उता सुम्निमा पारुवाङको पार्क पनि बनाउनु छ, यता सामाजिक सञ्जालमा आफ्ना कुरा राख्नु पनि छ, अर्कोतिर उहाँले जनतालाई सर्भिस डेलिभरी पनि दिनु छ, संस्कृति संरक्षण पनि गर्नु छ। र गुरुत्व दायित्व चाहिँ अहिले के देखियो भने धरानको खानेपानी र खानेपानी चाहिँ आउने नै हो। म चाहिँ आशावादी भएँ पक्कै पनि आओस्। र यही सन्दर्भमा नेकपा एमालेकै नेता पूर्व मन्त्री पनि हुनुहुन्छ महेश बस्नेतजीले पनि अर्को स्टाइल लेख्नु भएको छ। उहाँले भन्नुभएको छ श्रमदानको स्टन्ट गरेर होइन, श्रमदानको नाटक गरेर होइन, केन्द्रको बजेटले धरानमा खानेपानी आउँछ हर्क भाइ भन्नुभएको छ, होइन? पछिबाट फेरि मेयर साहबले पनि महेश भाइ भनेर भन्नुभयो। एक ख्याल ठट्टा रमाइलो, होइन? एउटा त्यसलाई सिरियसली नलिने हो भने अब महेशजीले पनि भाइ भन्नुभयो, हर्कजीले पनि भाइ भाइ भन्नुभयो, होइन? दुवैजना भाइ पनि को चाहिँ दाइ भनेर कमेन्ट रमाइलोमा आएको थियो। अब भाइ भनेकोमा भन्दा पनि तपाईँको हुन त सार्वजनिक पदमा बसेको मान्छेलाई भाइ भन्नु उचित होला कि नहोला त्यो छुट्टै कुरो होला। यद्यपि जुन कुरो अगाडि उहाँले उल्लेख गर्नुभएको छ, श्रमदानले होइन केन्द्रको बजेटले खानेपानी आउने हो भन्नुभयो। फेरि मेयर साहबले लेख्नुभयो यो कसैको अकाउन्टको पैसा दिने होइन, कसैको खाताको पैसा दिने होइन, कसैको व्यक्तिको प्रपर्टी दिने होइन, यो त तपाईँको जनताले तिरेको कर चाहिँ यहाँ जम्मा हुन्छ। त्यो जम्मा चाहिँ फेरि सबैलाई बाँड्ने हो प्रायोरिटीको आधारमा, होइन? अझै कुरो अर्को कुरो तपाईँको बजेट दिने भनेको तपाईँको विदेशबाट लोन लिएर त्यसलाई दिने हो। फेरि त्यो विदेशबाट लोन लिएको त सरकारले तिर्दैन, जनताले पनि तिर्ने हो। कसरी तिर्ने? सर्वसाधारणले सोध्दा त त्यो सरकारले तिर्ने जस्तो देखिन्छ, तर सरकारले त फेरि तपाईँको त्यही जनतामा चाहिँ करको दायरा बढाउँछ, करको आकार बढाउँछ त्यो ऋण तिर्नलाई, होइन? अनि करको आकार बढाउँछ। हामीले सानो सानो कुरामा अहिले तपाईँको रुख काट्दा कर तिर्नुपर्छ, घर बनाएर कर तिर्नुपर्छ, घर बाल कर बन्यो, के कर बना आय कर तिर्यो, के हरेक कर तिर्यो तपाईँ जाने हो, तिर्नु त जनताले नै हो।
अनि कसैको खाताको पैसा दिए जस्तो नगर्नु भन्ने आशयको पनि लेख्नु भएको थियो। यस भनाइमा तपाईँको के रहेछ? त्यो भाइ भाइ भनेको त एउटा रमाइलो ख्यालठट्टा पनि हो होइन अगाडिको कुराहरूमा चाहिँ? होइन, त्यसो त अहिले संसारभरि करको एउटा खालको कहर छ। ट्याक्स टेररिजम पनि भन्न थालिसके मान्छेले। ट्यारिफ लागू गरेको छ अमेरिकाले, चाइनिज सामानमाथि 100औं गुणा ट्याक्स लिएको छ र दिनमा $2 अर्ब भन्दा बढी अहिले पैसा कमाइरहेको छ। अझ डोनाल्ड ट्रम्पले त पहिला तिमीहरूले अमेरिका लुट्यौ, अब हामी लुट्छौँ होइन। त्यो त अब अमेरिकाको ओह्रालो यात्रा होला सर, किनभने अहिलेको यो समयमा चाइनालाई धम्क्याउनु भनेको त अमेरिकालाई नै घाटा हो। चाइना पनि केही कम छैन, त्यो त अमेरिकाको ओह्रालो यात्रा हो। सी जिनपिङले पनि यसमा स्पष्ट अडान लिएर हामी हल्लिँदैनौँ, हामी स्थिर हुन्छौँ, बज्रढिङ्गा हुन्छौँ भन्नुभएको छ। यद्यपि मैले यो प्रसङ्ग किन लिन खोजेको भने अलिकति यसको अर्थ राजनीतिक व्याख्या विश्लेषण छँदैछ। जस्तो हाम्रो मेरो मित्र पनि हुनुहुन्छ, अग्रज पनि हुनुहुन्छ महेश बस्नेतज्यू, हाम्रो पार्टीको नेता पनि हुनुहुन्छ, पूर्व उद्योग मन्त्री हुनुहुन्छ, पार्टी पोलिट ब्युरो सदस्य हुनुहुन्छ। फेरि पछिबाट अन्तर्वार्ता हर्क स्मरण गरिहालेँ मैले। हर्क शर्माले अन्तर्वार्तामा भन्नुभएको छ, मेरै अन्तर्वार्तामा भन्नुभएको छ। राजनीतिक हिसाबले उमेरको हिसाबले दाइ नै हो महेश बस्नेत, तर अब भाइ भनेपछि भाइ भाइ भन्ने एउटा हाँसी मजा होइन। ठिक छ, त्यो दाइ भाइवाला कुरो त आफ्नो ठाउँमा छँदैछ। भाइ भाइ में अक्सर ये होता है भन्ने गीत पनि छ। मैले भन्न खोजेको कुनै पनि सम्बन्ध नोकझोकबाट सुरु भएपछि पछि मित्रतामा बदलिन सक्छ। यसमा आइस ब्रेक हुनु पर्यो। हिउँ उहाँहरूको सम्बन्धमा जुन हिउँ परेको छ नि, त्यो हिउँको ढिका फुट्नु पर्यो के। वास्तवमा हर्क साम्पाङज्यूले सांस्कृतिक प्रवर्धन र श्रम संस्कृतिलाई विस्तार गरेर श्रममा आधारित विकासको संरचना बनाउने र त्यसमा संस्कृतिलाई फ्युजन गर्ने एउटा मौलिक स्थापत्य कायम गर्नुभयो। यसलाई एउटा थियोराइज गर्दै जानुपर्छ भन्ने लाग्छ। यो अनुकरणीय छ। हरेक मान्छेले आफूलाई श्रमको एउटा हिस्सा बनाउनु पर्यो। तपाईँको शरीरको लागि पनि त्यो ठिक हुन्छ, मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ र जिम्मेवार पनि बनाउनुपर्छ भन्ने कुरो चाहिँ महेश कमरेड हामीले सिक्नुपर्छ उहाँबाट। र मलाई जहाँसम्म लाग्छ कुरा दुवैको गलत होइन। जस्तो महेश बस्नेतजीले पनि माथि केन्द्रबाट जाने हो भन्नुभएको छ, त्यो सत्य कुरा हो, सत्य नै हो। बजेट जाने नै हो, तर त्यो बजेट भनेको पनि फेरि कुबेरको ढुकुटी खोलेर वा जमिन मुनिबाट गार्डन ल्याएर वा आफ्नो सम्पत्ति पैतृक सम्पत्ति बेचेर दिने होइन। त्यहाँ टेक्निकली राज्य हुन्छ, सरकार हुन्छ, सरकारका अर्ग्यान हुन्छ। अब कर्मचारी तन्त्र कति महत्त्वपूर्ण हुँदो रहेछ। बालनजी एक्लैले तलब खुवाउन नसक्ने हुनुहुँदो रहेछ। अब कार्यकारी प्रशासकीय अधिकृतले सिग्नेचर गर्नुपर्ने रहेछ नि त। बालनजीले तलब खान पनि कर्मचारी चाहिँदो रहेछ भनेपछि यो यहाँनिर चाहिँ सर नि जस्तै अहिले स्थानीय सरकार अथवा गाउँ गाउँमा सिंहदरबार भन्ने नारामा लगाइयो। त्यो सङ्घीयतामा गइसके पछाडि स्थानीय तह पनि एउटा सरकार बनेको छ, तर अझै पनि सङ्घीयता कार्यान्वयनमा नल्याउनको निम्ति यो हरकत गरेको देखियो। जसरी प्रमुख प्रशासनिक अधिकृत भनेको तपाईँको सङ्घीय सरकार अन्तर्गत नआउँदो रहेछ होइन, त्यो तपाईँको स्थानीय सरकार अन्तर्गत रहेन। अनि तपाईँको फेरि स्थानीय सरकार सञ्चालन ऐनलाई हेर्दाखेरि नगर प्रहरी पनि तपाईँको प्रमुख प्रशासनिक अधिकृतले चलाउने भन्ने लेखिएको रहेछ। यसले गर्दाखेरि सङ्घीयता पूर्ण रूपमा कार्यान्वयनमा नलैकन तपाईँको शक्ति चाहिँ आफ्नो हातमा लिनको निम्ति यो सङ्घीय सरकारले गरेको यो देखियो। होइन, विकेन्द्रीकरणको मोडिफाई रूप भनेको प्रदेश सरकार र सङ्घीयता भनिएको छ, तर प्रदेश सरकारको अथवा सङ्घीय संरचनाको कार्यान्वयनको चरणमा जाँदा इट टेक्स टाइम। जस्तो अहिले सङ्घीय प्रभावी सम्बन्धी कुराहरू अलमलमा छ होइन। कर्मचारी प्रशासनलाई कसरी मोबिलाइजेसन गर्ने, जस्तो अहिले हरेक प्रदेशमा विशेष सचिव हुन्छ त्यहाँ होइन, त्यहाँ सङ्घीय सचिव हुन्छ, उसको स्ट्याटस वरिष्ठ सहसचिव अहिले त अतिरिक्त सचिव सरह राख्छ भन्नाले कर्मचारी तन्त्रमा एडजस्टमेन्ट गर्ने कुरामा काफी हदसम्म समस्या छ। यस विषयमा छलफल गरौँला। यो तपाईँले एकदम भेग क्वेसन उठाउनु हो। अब हामी पिन पोइन्टमा जाउँ। कुरा के रहेछ भने एउटा सरकार हुनको लागि धेरै अर्ग्यानहरू चाहिन्छ। सिंहदरबारको केही थान कुर्सी र त्यसमा ढसमस्स बस्ने मानिसले मात्रै सरकारको कोर्स पुरा गर्दैन। सरकार हुन के चाहिन्छ?
पहिला सार्वभौम सत्ता सम्पन्न जनता चाहियो, उनीहरूले चुनेका प्रतिनिधिहरू चाहियो, उनीहरूले चुनेका प्रतिनिधिबाट छानिएको लोकतान्त्रिक विधि र प्रणाली अन्तर्गतको कुरा गर्दैछु है, उनीहरूले छानेको प्रतिनिधि चाहियो अथवा लोकल लेभलमा प्रत्यक्ष निर्वाचित संस्था चाहियो। त्यो प्रत्यक्ष निर्वाचित भनेको मेयर, उपमेयर, वडाध्यक्षहरू जनताले प्रत्यक्ष छान्ने हुन्। सांसदहरूलाई 5 वर्ष छान्छन्, सांसदहरूबाट मन्त्री छानिने चलन छ र उनीहरू पालिने कहाँबाट भन्दा अलिकति विदेशी अनुदान, ऋण, अलि ज्यादा नागरिकहरूले तिर्ने करको दायरा यसै पनि फराकिलो छ। हाम्रो प्रशासनिक खर्च वात्तै बढेको छ, विकासको खर्चभन्दा साधारण खर्च ज्यादै छ। यसै पनि तपाईँको नीतिहीनताको कारण धेरै ठुलो बजेट देशभरि फ्रिज हुने अवस्था छ। त्यसैले मैले भन्न खोजेको हामीसँग भएको पर्याप्त बजेट पनि फ्रिज हुने अवस्था एकातिर, अर्कोतिर चाहिने काममा बजेट एलोकेसन नहुने र यहाँनिर कर्मचारीले फनी घुमाइदिने। राजनीतिक नेता त बिचरा लाटो हुन्छ अरे क्या, मैले सुनेको। धन्न हर्क साम्पाङजी धेरै चलाक हुनुहुँदो रहेछ, उहाँले प्रशासन बुझिहाल्नुभयो र उहाँले त्यो अन्तर्गत काम लिन सक्नुभयो। जस्तो तपाईँलाई नर्मल लाग्ला प्रधानमन्त्रीसँग हेलो हजुर म हर्क साम्पाङ बोलेको धरानको मेयर र त्यहाँ टाइम मिलाउँ त भन्या भरमा यो कुरा भएको छैन। पहिला उहाँले आधार तयार गर्नु भएको छ, उहाँले मध्यस्थता बनाउनु भएको छ कसै न कसैलाई। त्यहाँ अशोक राईजीलाई बनाउनु भयो कि अथवा कुनै मन्त्रीलाई बनाउनु भयो कि अथवा प्रधानमन्त्री कार्यालयको सचिवालयलाई बनाउनु भयो कि के गर्नुभयो, त्यसको लागि उहाँले धेरै पापड पेलेको छ। उहाँ त्यहाँ पनि रित्तो हात त जानु भएन, पेपर लिएर जानु भएको छ, कार्ययोजना पेस गर्नु भएको छ, आफ्नो कर्मचारीलाई लिएर जानु भएको छ, प्रेजेन्टेसन छ, पावर पोइन्टहरू देखाइएको छ। यत्तिकै हुन्छ, हावादारी तरिकाले मेयर चल्छ। उहाँ प्रशासनिक काममा पनि राम्रो देखिनुभयो अनि उहाँको विकास सम्बन्धी एप्रोच पनि स्पष्ट छ। त्यसमा एउटा मौलिकता, श्रम र संस्कृति थपिएको छ। भनेको मतलब के हो भने मोटो अर्थमा भन्दा राज्यमा जति पनि बजेटहरू छुट्टिन्छ त्यसमा चुहावट, राजस्व चुहावट नहुने हो भने र सही ढङ्गले करको सदुपयोग हुने भने यो देश सुनको लङ्का बन्न कुनै आपत्ति हुँदैन। यहाँ त भ्रष्टाचार छ, अनियमितता छ अनि तपाईँको लुप होल्सहरूमा जम्मै बजेट खाने खालका धमिराहरू छन्। त्यसो भइसकेपछि हर्क साम्पाङजी कहाँ त चुहावट हुने 0 सम्भावना, लुप होल्स छैन, भ्रष्टाचार शून्य छ भनेपछि उहाँले काम त धेरै गर्न सक्नुहुन्छ। यो कुरा प्रधानमन्त्रीज्यूले भन्दा राम्रोसँग अरूले बुझेकै छैन भन्छु म। उहाँले मसिनोसँग सूचना लिन सक्नुहुन्छ नि त, उहाँले त जोसँग पनि सूचना लिन सक्नुहुन्छ। उहाँ त्यति अहिले त इन्टेलिजेन्स पनि उहाँको मातहत छ, गृह मन्त्रालय अन्तर्गत होइन कि राष्ट्रिय अनुसन्धान विभाग पनि प्रधानमन्त्रीको मातहत हुनाले आफ्ना जासुसबाट पनि सूचना लिन सकिन्छ, राजनीतिक संयन्त्र प्रयोग गर्न सकिन्छ, सबै सकिन्छ। उहाँले सबै हेरी बुझि ल्याउँदा के देख्नु भने यो मान्छे सच्चा स्वाभिमानी छ, यो मान्छेमा देशभक्ति छ, विकासको हुटुटी छ भनेपछि काम गर्नुपर्छ भन्ने उहाँलाई लाग्यो र यो कुनै खोक्रो आश्वासन होइन। र बुझ्नुपर्ने कुरा पनि के हो भने राज्यले हामीलाई हर्क साम्पाङजीको इमेज बनाइदिन वा इमेज डामाडोल गर्न बजेट छुट्याउने अथवा बजेट नछुट्याउने होइन, राज्यका नियमित ड्युटीहरू हुन्। तर मुख्य कुरो भने लभिङ हो नि त। योभन्दा अगाडि धरानको मेयरले त यस्तो पहल गरे रहन्छ, यो पहल त उहाँले सुरु गर्नुभयो। योभन्दा अगाडिको मेयरको दिमागमा त चतराबाट पानी ल्याउने कुरा थिएन, त्यो परिकल्पनै थिएन, त्यो हाइपोथेसिस थियो। पानी खाए खाउँ नखाए नखाउँ, यो परियोजना एडिबिडी गर्छ, यता गर्छ उता गर्छ भन्ने थियो। त्यसैले मैले भनेको ऋण, अनुदान, कर जेबाट होस् अरबौँ रुपियाँ त्यहाँ जाँदैछ, त्यसको सदुपयोग हुँदैछ। खुसीको कुरा तपाईँलाई एउटा कुरा के भन्छु भने अब यो बाध्यता कसलाई पर थाहा छ? उहाँ पछि आउने प्रधानमन्त्रीलाई पनि यो वचनको बन्दी बन्यो। अब उहाँ पछि देउवाजी नै आउनुभयो या जोसुकै आओस्, उसले पनि यो योजना कार्यान्वयन गर्नै पर्ने राष्ट्रिय नागरिक दबाब पर्यो। यसमा हर्क साम्पाङज्यूले बाजी मार्नुभयो। हर्क साम्पाङको नीति अथवा हर्क साम्पाङको पथ जे भने पनि होइन, हुन त महेश बस्नेतहरू उहाँहरू राजनीतिमा अगाडि आउनुभयो, एक दुईवटा दौरा अगाडि फटाउनु भयो होला हर्क साम्पाङ भन्दा, उमेरले पनि उहाँ महेश बस्नेत दाजु होला। यद्यपि हर्क साम्पाङ जतिको बुझाइ पनि देखिएन। हर्क साम्पाङको नीति कस्तो छ भन्दाखेरि नीति, श्रमदान अनि उत्पादन। तपाईँको हाम्रो देशमा अथवा जुनसुकै देशमा पनि उत्पादन नबढाइकन देश कहिले पनि समृद्ध बन्दैन
होइन, विदेशबाट लोन लिएर अथवा कोही विदेशबाट रेमिट्यान्स भित्राएर देश समृद्ध बन्दैन। देश समृद्ध बन्नलाई उत्पादन गर्नुपर्छ, उत्पादन गरेर निर्यात गर्नुपर्छ, अनि निर्यात गरेर डलर भित्र्याउनुपर्छ, स्वदेशमै रोजगारीको सिर्जना गर्नुपर्छ होइन। यिनै विविध कारणले गर्दा चाहिँ देश समृद्ध बन्छ। यसरी हेरौँ न, उहाँले अहिले फलो गरेको सिस्टम भनेको सोसियलिस्ट मोड अफ होइन। म प्रश्न टुङ्ग्याउँछु पहिला सर। अनि तपाईँको त्यसरी उत्पादन बढाउनु पऱ्यो, फेरि उत्पादन बढाउनुलाई के गर्नु पऱ्यो भन्दाखेरि श्रम गर्नु पऱ्यो होइन। हामीसँग प्रशस्तै तपाईँको विदेशी कामदार हायर गरेर ल्याउने क्षमता क्यापेसिटी पनि छैन होइन, त्यो क्षमता पनि छैन। हामी आफ्नै देशको जनतालाई टन्न पुग्ने घर व्यवहार चल्ने खालको स्यालेरी दिएर राख्न सक्ने क्षमता पनि छैन होइन। अहिलेको जमानामा तपाईँको 50-60 हजार मिनिमम स्यालेरी पाएन भने घर व्यवहार चल्दैन, महँगी यही छ होइन। के हामी हरेक नेपालीलाई महिनाको 60-70 हजार तलब दिन सक्छौँ त? त्यो एउटा कुरो। अनि त्यसमा तपाईँको श्रमको कुरामा आउँछ होइन। 50% स्यालेरीमा श्रमदान गर्न सकिन्छ अथवा के कसरी हुन्छ। अर्को कुरो नीति चाहिँ तपाईँ के छ भन्दाखेरि यहाँ चाहिँ श्रम गऱ्यो, उत्पादन गऱ्यो, तर त्यसलाई चाहिँ बजार पाउने नीति छैन होइन। अथवा तपाईँको हर्क साम्पाङले तपाईँको जङ्गलैभरि आँपको बिरुवा रोप्छ, केरा रोप्छ, उखु रोप्छ, लिची फलाउँछ, तर फेरि त्यो जङ्गलले अथवा वन कार्यालयले चाहिँ होइन, वन विभागले चाहिँ त्यो टिपेर खाने मिल्दैन, त्यो त वन विभाग अन्तर्गत पर्छ भन्छन्। रोप्ने हर्क साम्पाङ त्यहाँनिर सपोज है, यो चाहिँ रोप्ने पुण्यको उद्यम हुनसक्छ, रोप्ने चाहिँ एउटा होइन, अनि फेरि नीति नियम लाद्ने अर्को। यसो गरेर तपाईँको नीति नियम, श्रमदान अनि उत्पादन सर। अब यहाँ एउटा उखान त्यत्तिकै बनाएर रहन्छ नि त, काम गर्ने कालु मकै खाने भालु होइन। एउटाले घाँस काट्छ भैँसीलाई खुवाउँछ, दोनी बेला अर्कोले दुन्छ नि भने जस्तै श्रम अरूले गरिदिएको छ, उत्पादन अरूले गरेको छ, बसी खाने अर्कै वर्ग छ। भनेको मतलब तपाईँले भनेको कुरा ठिक हो। उत्पादन, वितरण, विनिमय, त्यसको लागि ट्रेड ब्यालेन्स गर्नको लागि, ट्रेड डिफिसिटमा छौँ हामी, ट्रेड लस्टमा छौँ। ट्रेड ब्यालेन्स गर्नको लागि हामीले हाम्रो शोधनान्तर व्यापार र बचतको अवस्थालाई ठिकठाक गर्नु पर्यो। म अलिकति अर्थशास्त्रको विद्यार्थी हुनाले त्यो एङ्गलबाट भन्दैछु। हामी कहाँ के भयो भने कन्जम्सन गर्ने गुड्सहरू प्रशस्त हामीलाई चाहियो, डिपार्टमेन्टल स्टोर, तर हामी कहाँ उत्पादन छैन, हामीले विदेशबाट मगाउँछौँ। अनि अब भइदियो के हो भने हामी WTO को सदस्य भयौँ। त्यो भइसकेपछि चाहिँ समस्या के भइदियो भने फिनिसिङ प्रडक्टहरू विश्वको कुना कुनाबाट आए। अब हामीले एसेम्बलिङ गर्ने कारखानाहरू स्थापना गर्नु पर्यो। वास्तवमा र प्रडक्ट ल्याएर, र माल ल्याएर, कच्चा पदार्थ ल्याएर फिनिसिङ उत्पादन गर्दा उत्पादक लागत बढ्ने भयो, प्रोडक्टिभिटी पनि कम हुने भयो, अनि श्रमको उचित ज्याला पनि नआउने भयो। भन्नाले नेपालले गर्न सक्ने जल, जमिन, जङ्गल, प्राकृतिक संरक्षण अनि पर्यटन विस्तार, यो आदि इत्यादि कुराको कन्स्टिट्युएन्सीमा नेपालले सफ्टवेयरमा बढी काम गर्नुपर्ने हुन्छ र यो कुरा हर्क साम्पाङजीले मसिनो सब बुझ्नु भएको छ। अब हाम्रो समस्या के भने हामीसँग भिजनरी लिडर कति छन्, मिसन कति छ, भिजन कति छ, अनि घोत्रिनी कति छन् मान्छेहरू, प्रशासकीय दक्षता नभएका कर्मचारी, भएका कर्मचारी नभएका होइनन्, तर तिनीहरूको क्षमताको दोहन हुन सकेको छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ तपाईँले भने चाहिँ उत्पादनसँग, श्रमसँग हरेक राजनीतिक प्रणालीलाई जोड्नुपर्छ। राजनीतिक शाखाहरूलाई जब हामीले संस्कृति, उत्पादन र एक हिसाबले श्रमसँग हामीले त्यो हिस्सा जोड्दैनौँ नि, जस्तो राष्ट्रको मजबुत जनशक्ति आज ब्रेन ड्रेन भएर विदेश पलायन भएको छ। नेपालमा पनि अब धेरै बेरोजगारीको समस्या छ। यहाँ प्रशस्त रोजगारी, स्वयं रोजगार क्रिएट गर्न सकिन्छ, तर त्यतातिर हाम्रो ध्यान गएको छैन। र हामीले श्रम गरेर पसिना बगाएर बनाउन सक्ने विकासको पूर्वाधारलाई हचुवाको भरमा टेन्डर लगाएर अरबौँ रुपियाँ खर्च गरेर अनावश्यक रूपमा हामीले पैसाको सत्यानाश गरेका छौँ, करको दुरुपयोग भएको छ।
भन्नाले अब तपाईँ भनौँ न वर्षै पछि सडक बनाउने ठेक्का लाग्छ त्यो किन लाग्छ भने कमिसन छ नि त अब त्यो 5 वर्ष 10 वर्ष 20 वर्ष टिक्ने सडक बनाइदिए त कमिसन आउँदैन 2 वर्ष बिग्रिने सडक बनायो भने पो त्यसलाई फेरि टेन्डर हुन्छ अनि इन्जिनियर सब मिलेमत्त गरेर पैसा खान पाइन्छ हो यो टाइपको सोच जबसम्म हुन्छ तदर्थवादी सोचले देश बन्दैन देश बनाउने हो भने हर्क साम्पाङज्यूले भने जस्तै भिजन र मिसन सहित श्रम संस्कृतिलाई प्रवर्धन गरौँ उत्पादन बढौँ वितरण गरौँ विनिमयको प्रणालीलाई ठिकठाक गरौँ रेभिन्यू जेनेरेट गर्ने कुरा ट्याक्स जेनेरेट गर्ने कुरामा हामीले लोक कल्याणकारी विधि अप्नाउँ अहिले एउटा अन्याय के भएको छ भने यो करको दायरा बढाउने कि घटाउने भन्ने कुरामा दुई थरी तर्क छ नव उदारवादी के भन्छन् भने अझ करको दायरा फराकिलो बनाऊँ अझ बढाउँदै लैजाउँ किनभने जति ट्याक्स तिरिन्छ त्यति विकास हुन्छ त्यति सामाजिक सुरक्षाको कोष बन्छ भन्छन् अब समाजवादी उत्पादन प्रणालीले के भन्छ भने मिनिमम ट्याक्स लिनुहोस् र म्याक्सिमम युटिलाइजेसन गर्नुहोस् हाम्रो सिद्धान्त त्यो हुनुपर्ने हो तर काशी जाने कुत्तीको बाटो त्यही भएर मलाई चाहिँ हर्क साम्पाङजी यो मामिलामा निकै सान्दर्भिक लाग्छ र खानेपानीको मामिलामा मात्रै होइन उहाँले धरानमा खानेपानीको मेगा प्रोजेक्ट बनाउने कुरामा मात्रै होइन कि उहाँले हरेक कुरोमा आफ्नो हात माथि पार्नु भएको छ उहाँले जनताको लागि तर कहिलेकाहीँ मन्त्रीहरूले पनि हावा बोल्दो रहेछन् भन्ने कुरो छ जस्तै नेकपा एमालेबाटै मन्त्री बन्नुभएका राजेन्द्र राई जो हुनुहुन्थ्यो उहाँ धनकुटातिर सांसद हुनुहुन्थ्यो क्यार होइन उहाँ मन्त्री बन्नुभयो खानेपानी मन्त्री बन्नुभयो खानेपानी मन्त्री भनेको समयमा उहाँ धरानमै पुगेर धरानलाई बजेट छुट्यो अब धरानले पानी खायो भनेर ढुक्क बनाउनु भएको थियो त्यतिखेर धरानले पनि अब साँच्चै आउँछ नै होला बजेट छुट्याउनु नै भयो होला भन्ने एकपटक विश्वास गर्नुभएको थियो अनि मेयर साहबले पनि अब सायद बजेट छुट्याउनै भएको होला मन्त्रीज्यूले धन्यवादको पात्र उहाँलाई भन्नु पनि भएको थियो तर पछिबाट छुट्टिएको त रहेछ झुटो बोल्नु भएछ यसो जवाफदेहिता अकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी मन्त्रीज्यूले लिनुपर्छ पूर्व मन्त्रीजी अहिले त उहाँ मन्त्री हुनुहुन्न अहिले हुनुहुन्न त्यसको उत्तरदायित्व उहाँले लिनुपर्छ किनभने उहाँले गर्न खोज्दै भ्याउनु भएन कि किनभने त्यो भनेकै केही समयपछि उहाँ पदमुक्त हुनुभयो उहाँको नियत चाहिँ मलाई जहाँसम्म लाग्छ अब उहाँ पनि एउटा किराँत समुदायको त्यो भूभागमा हुर्किएको हुनाले इमान्दार मान्छे हो इमान्दार नेता हो यो विषयमा बुझौँला तर मलाई मेरो अन्तर्मनले के भन्छ भने उहाँले गर्न खोज्दै भ्याउनु भयो हस् थ्याङ्क यू सर धेरै धेरै धन्यवाद